हेलो प्रदीप जी, दाजु भाई को कुरा हो, धेरै नलम्ब्याऊ हैन। यसो गरौ, अब फिल्म चाहिँ ओके भयो, पेमेंट को कुरा चाहिँ मेरो म्यानेजर सँग गर्नु है। म म्यानेजरलाई फोन दिन्छु है। प्रदीप जी उहाँ अलिकति बिजी भइसिन्छ, पेमेन्टको कुरा मैले गर्ने हो। सरको रेट चाहिँ 20 हो, तपाईँहरूले कति दिन सक्नुहुन्छ? 18 25 त अघिल्लो फिल्म छोड्नु भयो उहाँले, 18 अति नै भयो, न तपाईँको न हाम्रो। यसो गरौँ, 1900 रुपियाँ र 2 बियर गरौँ। सुरुमै करोड हानु यार। के गर्नु सर, रियल लाइफमै डबल रोल गर्नु परिरहेछ। फेरि म अलिकति बिजी छु, बेरोजगार छैन। आज 3 इन्टरभ्यू हो, एउटाले लिन्छु भन्दै थियो। मान्छेले सोच्छन् मलाई होइन, तपाईँ स्टार भएपछि इन्टरभ्यू दिनुहुन्न इन्टरभ्यू दिनुहुन्न भन्नुहुन्छ। त्यसो होइन नि, इन्टरभ्यू लिने पनि त आउनु पर्यो। प्राय म फोन चाहिँ हेर्दिनँ, मलाई मनै लाग्दैन। त्यही पनि कसको रहेछ? किराना पसले यो 5 उठाउने खाले पर्यो। मैले क्याटेगोराइज गरिदिएको छु सर, जस्तो 2 उठाउने परिवारको फोन, साथीभाइको फोन 3 4 घन्टीसम्म, डिपेन्ड गर्छ खाने खालको हो कि खुवाउने खालको। एकै घन्टीमा उठाउने भनेको कि रिमाको हो कि बिमाको हो। जिन्दगीको सहारा भनेकै यिनीहरू हुन्। बाजुन्जेल रिमा, मरेपछि बिमा। अनि मलाई धेरै प्रश्नहरू आउँछ होइन, अनि प्रश्नहरूमा सोध्नु भएको हुन्छ, तपाईँले गाली खानुहुन्छ गाली खानुहुन्छ के गर्नुहुन्छ? पाचन प्रणाली अलिकति स्ट्रङ छ नि त मेरो, पचाइदिन्छु। अनि धेरै नै गाली आयो भने के गर्नुहुन्छ भन्नुहुन्छ, मेरो विकल्प छ नि त। धेरै नै गाली आयो भने के गर्न सकिन्छ? एउटा कानले सुन्ने, अर्को कानले नि सुन्ने, विकल्प छैन नि त। एक्चुली मलाई सोध्नु भएको थियो, तपाईँ डाउन टु अर्थ हुनुपर्छ, डाउन टु अर्थ हुनुपर्छ स्टार भएपछि भन्नुभयो। मैले बुझिनँ, मैले सोधेँ अनिल राईलाई, उहाँले भन्नुहुन्छ आम्बो, डाउन टु अर्थ हुनलाई टाउकोले भुइँमा टेक्ने, खुट्टा मासतिर फर्काउने भन्नुहुन्छ। अनि 2 डाउन टु अर्थ भएँ, अलि बढी नै भएछु होला, अहिले मेरो फर हेड्सहरू अलिअलि दुखिरहेछ। अनि मान्छेले क्वेसन गर्छन्, तपाईँ त घुम्न जानुहुन्छ डुल्न जानुहुन्छ, अनि कलाकारहरू बाली जान्छन् भन्छन्। जान्छन् त बाली, कुन चाहिँ ठुलो कुरो हो? मसँग पैसा हुन्थ्यो भने बाली मात्र होइन, बाली, सुग्रीव, हनुमान, राम, लक्ष्मण, अयोध्यासम्म जान्थेँ म। अनि अरूहरू पनि क्वेसन गर्नुहुन्छ, जस्तो सङ्गतको स्टारको सङ्गत स्टारसँगै हुन्छ हुनुपर्छ भन्नुहुन्छ होइन। मेरो पनि सङ्गत मात्रै होइन, धेरै समय मैले स्टारसँगै स्पेन्ड गरिरहेको हुन्छु, जस्तो खुट्टामा गोल्ड स्टार। अनि क्रिकेट पनि हेर्छु, क्रिकेटमा मेलबर्न स्टार। घरमा इलेक्ट्रोनिक्सको सामान छ, हिमी स्टार। अनि त्यो सँगै बसेर हेर्न नहुने फिल्ममा के स्टार हुन्छ अरे नि? उहाँहरूसँग चाहिँ अहिलेसम्म मेरो सङ्गत भइसकेको छैन। अनि हरेक कुरा मेन्टेन गर्नुपर्छ कि स्टारहरूले, सुपर स्टारहरूले मेन्टेन गर्नुपर्छ। पपिजहरू पाल्ने, इन्स्टामा लाइभ जाने, त्यो मात्रै नभएर मेनिक्योर फेडिक्योर, बर्थडे छुट्याउनै भएन, भोलि न्युज आउँछ सेयर गरेर थ्याङ्क यू भन्नै पर्यो, माइडी हाल्नै पर्यो। माइडी हाल्ने हो भन्दैमा माइडीमा बोयफ्रेन्डको टिकटक हाल्नु पर्दैन नि, मान्छेहरू त्यो पनि हालिदिइरहेछ। औ फेरि मेन्टेन गर्ने कुरामा धेरै कुरा मेन्टेन गर्छु नि त, खानेकुराहरू, चिल्लोजहरू, पिरोजहरू, मासुजहरू, स्विट्सहरू, नो वे, दाम पनि त छैन नि मसँग। लगाउने कुरामा अझै मेन्टेन, अस्ति एकजना नायिका, नवनायिका मैले देख्दा देख्दै, अब खास स्टारहरू त सपिङ गर्नलाई मलमा जाने हो, बिहेभ गरेर जानुपर्छ भन्ने पनि छैन। एकजना नायिका जानुभयो फुटपाथमा किन्दै हुनुहुन्थ्यो मोजा, एकजनाले ठ्याक्क देख्यो, मैले भने के गर्नु भएको, तपाईँ त स्टार हो, देख्ने मान्छेले के भन्छ? नवनायिका भेटिने यस्तो अवस्थामा रत्न पार्कमा बार्गेनिङ गर्दै,
भन्छिन् मोजामा 20 रुपियाँ घटाएँ, सादा जीवन उच्च विचार के होइन विचार, बसेको 20 रुपियाँको काउली लिएर जानु छ अब, 18 रुपियाँको काउली 2 रुपियाँको धनिया हाल्नै पर्यो, फेरि मोजा लगाएको मोजा, हप्तामा 3 दिन आमाले 3 दिन छोरीले, बसेको 1 दिन शनिबार बाउले खुट्टामा लगाएर फुटसल खेल्न गइरहेको हुन्छ, मेन्टेन्सै गर्नुपर्छ। अनि अस्ति मलाई एउटा फिल्मको अफर पनि आएको थियो, रिमाको बायोपिक फिल्म भन्ने, अनि डिरेक्टरले भन्नुभयो स्ट्रगलको पार्ट चाहिँ सुटिङ भइसकेको छ, सक्सेसको चाहिँ कोरिरहेको छौँ भन्नुभएको छ। ओ मेरो प्र्याक्टिसको टाइम भएछ, अवार्ड विनिङ स्पिचको लगातार 3 वर्षदेखि गरिरहेको छु, पाइरहेको छैन, फेरि पछि थाहा भयो अवार्ड पाउनलाई त फिल्म गर्नु पर्दो रहेछ। अलि पहिलेको कुरा हो, एकजना नायिकाले अवार्ड पाउनुभयो, अवार्ड पाउने बित्तिकै उहाँको रियाक्सन, फर्स्ट अफ अल आई वान्ट टु थ्याङ्क माई मम, थ्याङ्क माई ड्याड, माइला अङ्कललाई पनि थ्याङ्क यू, मैले सोचेँ किनेर पाएको छु चिजमा रुनु त पर्थेन होला। अनि म स्पोर्ट्सहरू पनि खेल्ने गर्छु प्रायः, होइन फेरि म शरीर पनि मेन्टेन गर्नु पऱ्यो, जिमहरू खासै म जाँदिनँ, म चाहिँ गेम खेल्छु ग्राउन्डमा गएर होइन, अनि मोबाइलमा पनि होइन, म अर्ग्यानिक खालको गेमहरू खेल्ने गरेको छु, जस्तो रिसु यु वान्ट सम पपकर्न, अफ कोर्स आई वुड लव टु, बट दिस इज नट फुल, दिस इज हारे, अनि स्टारहरूले चाहिँ स्टारसँगै फोटो खिच्नुपर्छ भन्ने कुरा रहेछ, होइन सो रिमु म रिचासँग फोटो खिच्छु तिमीसँग, होइन एक क्लिक रिचाजी, ओके नो क्याप्सन हेसट्याग बी याफ याफ हेसट्याग छिट्टै सँगै फिल्म गर्दै पोस्ट थ्याङ्क यू